तपाईले खल्तीमा ब्याङ्क लिङ्क गर्नुभएको छ? किनभने खल्तीले ल्याएको छ ब्याङ्क लिङ्क अफर, जहाँ खल्तीमा पहिलो पटक आफ्नो ब्याङ्क खाता लिङ्क गरी आफ्नो फर्स्ट मिनिमम ₹100 को पेमेन्ट गर्ने प्रयोगकर्ताले ₹100 को बोनस पाउनुहुनेछ। त्यति मात्रै होइन, हरेक दिन एउटा लकी विनर जित्नेछन् यसुदाको 32 इन्च टिभी। फर मोर डिटेल्स स्टे ट्युन फर आजको खल्तीको कुरा। खल्तीले ल्याएको छ फेरि पनि अर्को रमाइलो अफर, जस अन्तर्गत तपाईले आफ्नो ब्याङ्क खाता खल्तीसँग लिङ्क गर्नुभयो भने र सोही लिङ्क्ड अकाउन्टबाट फर्स्ट पेमेन्ट गर्नुभयो भने ₹100 को बोनस पाउनुहुनेछ। साथै अरू जुनसुकै भुक्तानी आफ्नो लिङ्क्ड ब्याङ्कबाट गर्नुभयो भने एउटा लकी विनरले डेली यसुदाको 32 इन्च टिभी पनि पाउनुहुनेछ। छैन त रमाइलो अफर? यति मात्रै होइन, हरेक हप्ता मन्डे र थर्सडे 1 बजेदेखि फायर सेल पनि छ, जहाँ तपाईले खल्तीको विभिन्न सर्भिसेसहरूमा 50% सम्मको क्यासब्याकको मजा पनि लिन सक्नुहुन्छ। अब ब्याङ्क लिङ्क कसरी गर्ने सोच्दै हुनुहुन्छ भने एकदमै सजिलो छ। खल्ती लगइन अथवा साइन अप गर्नुहोस्। होम स्क्रिनमा तपाईले लिङ्क ब्याङ्क नाउ देख्नुहुनेछ, त्यहाँ ट्याप गर्नुहोस्। अब फेरि लिङ्क ब्याङ्कमा ट्याप गरी आफ्नो ब्याङ्क छनौट गर्नुहोस्। मागेको सबै विवरण जस्तो आफ्नो ब्याङ्क अकाउन्ट नम्बर हाली सबमिटमा ट्याप गर्नुहोस्। सबै विवरण चेक गरी ठिक भएमा लिङ्क ब्याङ्कमा ट्याप गर्नुहोस्। अब तपाईले ओटिपी कोड प्राप्त गर्नुहुनेछ। सोही कोड हाली भेरिफाई गरिसकेपछि तपाईको ब्याङ्क खाता खल्तीसँग सजिलै लिङ्क हुनेछ। लिङ्क ब्याङ्कबाट पेमेन्ट गर्न चाहिँ तपाईले कुनै सर्भिसको पेमेन्ट गर्दा पेमेन्ट अप्सनमा लिङ्क्ड ब्याङ्क अकाउन्ट छनौट गर्नुहोला। एकदमै याद गर्नुपर्ने कुरा चाहिँ तपाईले आफ्नो ब्याङ्क लिङ्क गर्न केवाइसी भेरिफाई चाहिँ हुनैपर्छ। ब्याङ्क लिङ्कबाट फर्स्ट टाइम खल्ती लोड गर्दा बोनस पाउनुहुने छैन। फर्स्ट ब्याङ्क लिङ्कको फर्स्ट पेमेन्ट मात्र एलिजिबल हुनेछ, अनि लिङ्क भएको ब्याङ्कलाई फेरि हटाएर फेरि लिङ्क गर्नुभयो भने पनि एलिजिबल हुने छैन। यो सबै अफरको बारेमा र फायर सेलमा कुन दिन कुन अफर हुन्छ जान्नको लागि हाम्रो खल्ती ब्लगमा गएर हेर्न सक्नुहुनेछ। र अफर माघ 8 गतेसम्म मात्र रहनेछ, त्यसैले आजै आफ्नो ब्याङ्क लिङ्क गर्नुहोस्। अब तपाईहरुको पेमेन्ट हुनेछ क्विक, किनभने खल्तीमै छ ब्याङ्क लिङ्क। कुनै समस्या परेमा हाम्रो खल्ती सपोर्टको यस नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।